पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, म विष्णुराज उप्रेती। पोलिसी डायलगमा स्वागत छ। यो कार्यक्रम नेपाल वाच मल्टिमिडियाले नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा सञ्चालन गरेको छ। आज हामी यो कार्यक्रममा सार्वजनिक सम्पत्ति सम्बन्धी नीतिगत व्यवस्था र यसलाई सुधार गर्न सकिने सवालहरूको बारेमा बहस गर्नेछौँ। आज हामीसँग बहसमा हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य माननीय माधव सापकोटा, यहाँलाई स्वागत छ। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा, यहाँलाई पनि स्वागत छ। आज हामीले देशमा सार्वजनिक सम्पत्तिहरूको अति नै धेरै दुरुपयोग भएको कुरो महालेखा परीक्षकको यो पछिल्लो प्रतिवेदनमा पनि व्यापक रूपमा उल्लेख भएको रहेछ। हामीले म नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी प्रमुख हुँदाखेरि त्यहाँ अध्ययन गर्दाखेरि त्यहाँबाट पनि त्यस्तै देखिएको थियो र सार्वजनिक रूपमा जताततै आइराखेको छ। यो चाहिँ एउटा राज्यकै समस्याको रूपमा कहिले नचाहिने गरी प्लेन किनेर अलपत्र पारेर फालिएको छ, कहिले जग्गाहरूमा त्यस्तै भएको छ। यहीँ काठमाडौँभित्रैका पनि 2-4वटा केसहरू एकदमै व्यापक रूपमा छलफलमा आइरहेका छन्। बाल मन्दिरको जग्गा यस्तै भयो भनेर तारागाउँ विकास समितिको जग्गा यसै गरी खाइयो भनिराखिएको छ। प्लेन किन्दाखेरिको कुराहरू चीनबाट ल्याएका प्लेनहरू कामै लागेनन्, त्यत्तिकै गयो भनिएको छ। सिंहदरबारभित्र पस्यो, गाडीहरू अलपत्र फालेका छन्, नयाँ नयाँ गाडी किनेर उ गरिरहेका छन्। नेताहरूले नि त्यसै गर्नुहुन्छ भनेर यस्तो खालको एउटा सार्वजनिक रूपमा नै चिन्ताको विषय बनिराखेको छ। तपाईँ युवा सांसद, अलिकति नागरिकहरूले पनि अलिक बढी अपेक्षा गरेको, केही न केही पहिलाकाले भन्दा फरक गर्छन् भनेर अपेक्षा गरिएको सांसदले यो सवाललाई कसरी हेर्नु भएको छ मान्यजी? हजुरले सुरुवातमै जे कुरा राख्नुभयो त्यो त भएकै कुराहरू पनि हो। टङ्कमणि सर हामीसँगै हुनुहुन्छ। भर्खरैको यो प्रतिवेदनमा यसका बारेमा चाहिँ उहाँहरूले लिखितै रिपोर्ट पनि दिनुभएको छ। अब यसमा म जनरली तपाईँले राखेका कुराहरूमा सहमतै छु। हामी कहाँ केही न केही यससँग सम्बन्धित व्यथितिहरू छन् नै। अहिले भर्खरै मैले छैनन् भनेर यसको बारेमा डिफेन्स गर्न सक्ने स्थिति रहेन। तर अब यसलाई थितिमा ल्याउनका निमित्त, यसलाई व्यवस्थापन गर्नका निमित्त कहीँ न कहीँ ऐन, नियम र कानुनहरूको सम्पादन गरेर व्यवस्थापन गर्नुपर्छ। अब भर्खरै हामी संसदमा 8 महिनामा रनिङ नै छौँ संसदभित्र। अहिले यसम्म नगरी नहुने अत्यावश्यक कामहरूको मात्रै गाँठो फुकाउन सकेको छ संसदले। संसद आफै बिरामी छ, यो बन्द भइरहेको छ। त्यसैले अब बजेट पास गऱ्यौँ, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख जस्ता अत्यावश्यक नगरी नहुने सम्पादन गर्नै पर्ने बाध्यकारी कामदेखि बाहेक हामीले धेरै यस्ता रचनात्मक, सृजनात्मक र कानुनको निर्माण गर्नुपर्ने काममा तीव्रताका साथ जान सकेका छैनौँ। म खालि यो पोलिसी डायलग मार्फत के कुराको कमिटमेन्ट गर्न चाहन्छु भने संसदमा यस्ता प्रकारका कुराहरूको हामीले राम्रो गन्थन मन्थन गर्ने, बहस गर्ने, सरकारलाई यस्ता प्रकारका कानुनहरू ल्याउनका निमित्त अनुरोध गर्ने, अपिल गर्ने, खास गरिकन यस्ता कामहरूका लागि संसदका मिनी पार्लियामेन्टका रूपमा चाहिँ परिचित भएका हाम्रा विषयगत समितिहरू छन्। विषयगत समितिहरूलाई प्रोएक्टिभ बनाउनु पर्दछ। म यो संसदको समितिहरूको प्रभावकारिताको बारेमा छुट्टै प्रश्न पनि राख्छु। अहिले म टङ्कमणि सरलाई, तपाईँ नेपाल सरकारको कर्मचारी भएर पनि यी सबै व्यथितिहरूको सामना गर्नुभएको, हेर्नुभएको, व्यथितिको अभिन्न अङ्गकै रूपमा रहनुभएको, पछि फेरि यसलाई नियन्त्रण गर्ने महालेखा जस्तो परीक्षकको कार्यालय जस्तो महत्त्वपूर्ण ठाउँमा पुग्नुभयो। तपाईँको यो चैत 30 गते राष्ट्रपतिलाई एउटा महत्त्वपूर्ण प्रतिवेदन 1000 पेजको बनाएर नि बुझाउनु भएको रहेछ। त्यो रातभरि पढेँ मैले। त्यहाँ हेर्दाखेरि त देश त काले लाग्दो अवस्थामा गएको जस्तो देखिन्छ। सार्वजनिक सम्पत्तिको बारेमा चाहिँ तपाईँहरूले के पाउनु भएको छ र यसको समाधान गर्न के गर्नुपर्छ भन्ने सिफारिस छ, छोटकरीमा राखिदिनुहोस् न। हस्, धन्यवाद। सबभन्दा पहिले त आजको यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ।
महालेखा परीक्षकको रिपोर्ट 60औं प्रतिवेदन पढ्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म नै महालेखा परीक्षक भइसकेपछि पनि 6वटा प्रतिवेदन मैले पेस गरेको हो। त्योभन्दा अगाडि अब 60सम्म आइपुग्दा 60औं प्रतिवेदन भइ नै सके र महालेखा परीक्षकले खासमा भन्दाखेरि देशको समग्र आर्थिक वित्तीय वस्तुस्थिति र सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्तिको त्यसको सदुपयोग दुरुपयोगको विषयमै हेरेर गर्ने हो। अब रह्यो कुरा के भने सार्वजनिक सम्पत्ति भनेको के भनेर सामान्य अर्थमा हेर्दाखेरि मान्छेले त्यो मोटर गाडी, यताउता इक्विपमेन्टहरू, हवाईजहाज यस्तो उस्तो मात्र बुझिरहेछन्। त्यसरी भन्दा पनि यो ओभरअलमा हेर्नुपर्ने कुरा के हुन्छ भने प्राकृतिक स्रोत साधनहरू एउटा जगेर्नाको कुरा आउँछ, जमिनको कुरा, जङ्गलको कुरा, पानीको कुरा, खानीको कुरा लगायतका कुराहरू। त्यसमा हाम्रो कति ध्यान गएको छ त्यसमा डिटेल नजाउँ, मैले त्यो रिपोर्टमा त्यो कुरा पनि लेखेको छु। त्यसपछि आयो निर्मित सार्वजनिक सम्पत्तिहरू, सडक होला, पुल होला, घर होला, स्कुल होला, अस्पतालहरू होला, तिनीहरूको संरक्षण कसरी भएको छ, त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा अर्को चाहिँ अहिले पछि आएर चाहिँ भौतिकभन्दा पनि अभौतिक टाइपको अमूर्त सार्वजनिक सम्पत्तिहरू भएको छन्, सफ्टवेयरहरू, पेटेन्ट राइटहरू, ट्रेडमार्कहरू, होइन, यस्ता खालका गुडविलहरू, ये विषयहरू पनि छन्। त्यस्तै नेसनल चाहिँ हेरिटेजहरू भनौँ न, सार्वजनिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, ती झन् महत्त्वपूर्ण छन्। ती पनि दुई खालका छन्। एक खालका सम्पदा चाहिँ भौतिक देखिने खालका सम्पदा, अर्का खालका इन्डिजिनियस टाइपका नदेखिने खालका अमूर्त सम्पदाहरू। यी सबैको चाहिँ लेखाजोखा कसरी भएको छ भनेर मैले चाहिँ विभिन्न एङ्गलबाट हेरेको हो र त्यो रिपोर्टहरूमा चाहिँ मैले पारेको। र त्यसमा अब हाम्रो खास गरिकन सबै सम्पत्तिहरूको अभिलेख राख्ने, रेखदेख गर्ने र हिसाबै बनाउने काम त महालेखा नियन्त्रक कार्यालयले गर्छ। त्यसपछि आएर जमिनको भयो भने अब भूमि व्यवस्था तथा अहिलेको सहकारी र गरिबी निवारण मन्त्रालयले गर्ने हो। वनको भने वनको भयो, आफ्नो सेक्टरको जुन जुन छ त्यसको छ। ओभरअलमा हेर्नुहुन्छ भने त देशकै एउटा भूमिको सिमानाको कुरा पनि आउँछ यहाँ, होइन, समग्रतामा जो नापी अहिले कुरा आइरहेछ नि, यी सब कुराको अभिलेखाङ्कन पहिलो कुरा चाहिँ राम्ररी भएको मैले देखेको छैन। सबै कुराको महत्त्वपूर्ण कुरा चाहिँ अभिलेखाङ्कन नै राम्ररी हुन सकेन। एउटा कुरामा अभिलेखाङ्कन कुरा। दोस्रो कुरो अभिलेखाङ्कन कुनै भएको छ भने त्यसको संरक्षण हुन सकेन। तेस्रो कुरा दुरुपयोग भयो, है, दुरुपयोग भयो। यी विविध कारणले गर्दाखेरि यसमा चाहिँ एउटा छुट्टै नीति बनाएर उनलाई अब आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन छ, त्यसमा पनि केही कुराहरू छ, कसको के जिम्मेवारी भनेर, होइन, त्यसमा चाहिँ कार्यालय प्रमुखको, विभागीय प्रमुखको, महालेखा नियन्त्रकको, मन्त्रालयको सचिवको लगायतको कुरो त छ, त्यतिले मात्र पुग्ने रहेन। सर यहाँ नि तपाईँ कर्मचारी पनि हुनुहुन्थ्यो। मैले यो 3 वर्ष जति नीतिसँग नेपाल सरकारका मन्त्रालयहरूसँग प्रत्यक्ष बसेर अलि माथिल्लो तहमा एक्सपोज हुने मौका पाएँ र म एउटा रिसर्चरले त्यहाँ यस्तो भद्रगोल यस्तो धेरै कुराहरू देखेँ कि एउटा ठुलो भोल्युम किताबै बन्ने रहेछ, लेख्दै पनि छु म त्यो। तर यसमा कर्मचारीहरूले के भन्ने भने यो हजुरहरूकै रिपोर्टमा पनि त्यो महालेखा परीक्षकको कार्यालयले आफ्नो काम देखाउनलाई अनावश्यक रूपमा दुःख दिन्छ, के गर्छ, नहुने कुराहरू पनि लेखिदिन्छ, मिलान गर्नुपर्ने कुराहरू पनि लेखिदिन्छ, धेरै बनाउँछ भन्ने खालको एक ठाउँबाट मात्र होइन धेरै ठाउँमा मैले यसो छुट्टा छुट्टै कुरो गर्दा हो चाहिँ के त यो भन्दाखेरि एउटा त्यसो भनेर देखिन्छ। अर्को तपाईँको त्यो रिपोर्ट हेर्दाखेरि यति भद्रगोल भएको छ, कर्मचारीले त वास्तवमै त्यसमा सुधार गर्न नचाहेकै जस्तो देखिने गरी रिपोर्ट आएको छ। यो दुईटाको तालमेल नमिल्नुको कारण के हो? अडिटर जेनरलले के को आधारमा हेर्छ भन्ने भयो। उसले त हेर्छ के भने संसदले बनाएको नीति, ऐन, नियम, कानुन, संविधान र समग्र व्यवस्थाहरू, त्यसको मापदण्डहरू, मानदण्डहरू, त्यसको आधारमा हेर्छ, होइन। त त्यसको आधारमा हेर्दाखेरि सकभर 100% कुराहरू मिल्नुपर्छ भन्ने हुन्छ। र अडिटर जेनरलले हेर्ने कुरा जसरी हेर्नुपर्ने त्यसरी ठ्याक्क अझ हेऱ्यो भने त योभन्दा झन् बढ्ता देखिन्छ भन्छु मैले चाहिँ। किन भन्दा नेपालको संविधानले के भनेको छ भन्दा महालेखा परीक्षकलाई मैले बताउँदैछु, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य, यो 5वटा कुरामा हेर्नु भनिसकेपछि त्यहाँ कुनै पनि कुरा बाँकी रहन्न। अब औचित्यको दृष्टिकोणले हेर्दाखेरि सानतिनो कुराहरू छोडिदिने, सानतिनो कुराहरू चाहिँ यसले भनौँ दीर्घकालीन असर केही पार्दैन, अप्ठ्यारो केही पार्दैन भन्ने कुराहरू नउठाउनु छुट्टै कुरा हो। तर सरकारी हानि नोक्सानी भएको छ, हिनामिना भएको छ, अनियमितता भएको छ भनेदेखि त्यस्तो कुरा नउठायो भने त झन् बढ्दै जान्छ। त्यस कारणले गर्दा अडिटर जेनरलको अफिसबाट
होला त्यहाँ पनि समस्या म छैन भन्दिनँ, तर मतलब सकेसम्मको 100% कुराहरू समेट्ने नै गरेको हुन्छ। रह्यो कुरा के भन्दाखेरि त्यसमा रेस्पोन्स कम भएको कारणले गर्दा त्यस्तो देखिएको हो। नत्र यो सबै कुरा त्यो चाहिँ अडिटर जेनरलको रिपोर्टमा त्यहाँ आउनुपर्ने होइन, सबै कुरा त्यहाँ आउनुपर्ने होइन, त्यो सबै कुरा चाहिँ पहिल्यै मिल्नुपर्ने हो। जस्तो उदाहरणको लागि मैले के भन्छु भन्दाखेरि महालेखा परीक्षक कार्यालयबाट अडिटको लागि कर्मचारी खटाइन्छ। कति चाहिँ अब जिल्लामा अफिसमा खटाइन्छ, रिस्कको आधार भनौँ, जहाँ धेरै रिस्क छ, जोखिम छ, त्यस ठाउँमा त्यहाँ खटाइन्छ र उनीहरूले बनाएर ल्याएको रिपोर्टमा उहाँहरूलाई नि फेरि दिइन्छ र भनिन्छ के भन्दाखेरि यसको जवाफ दिनुहोस् भनेर भनिन्छ। त जवाफ टाइममा दिनु पऱ्यो। 35 दिनको त टाइम दिया हुन्छ। 35 दिनमा जवाफ दियो र त्यो कुरा कन्भिन्स भयो भने त छुटिहाल्छ नि त्यहीँ। म माधव सरसँग गएँ। अब यो अहिले एकदम सरले 4-5वटा प्रकृतिका चाहिँ हाम्रा सम्पदाहरू छन्, त्यसमा पनि प्राकृतिक सम्पदा, खास गरी भूमिमै त्यो एउटा महेन्द्र संस्कृत विश्वविद्यालयको मात्रै उहाँहरूले दिएको रिपोर्ट अनुसार पनि 1371 बिघा जग्गा चाहिँ व्यक्तिले कब्जा गरेको त्यो पछिल्लो रिपोर्टमा देखिन्छ। एउटाको पशुपति गुठीका हेर्ने हो भने त्यस्तै होला। स्कुलहरूको तपाईँले युद्धकालमा त दोलखा त सबै घुम्नुभएछ, त्यो कुरी त जङ्गल हो, अहिले व्यक्तिका घर छन् सबै त्यहाँ होइन। तपाईँकै आफ्नै जिल्लामा पनि कतिवटा स्कुलहरूका म पढेको स्कुलको खेल्ने जग्गा सबै व्यक्तिहरूले घर बनाएर ठुल्ठुला घर बनाएर बसी। यसरी प्राकृतिक स्रोतमाथिको दोहन भएको म एउटा रिसर्चरको नाताले धेरै डकुमेन्टेसन पनि गरेको छु र मैले पाएको चाहिँ के छ भने सर, राजनीतिक संरक्षण पार्टीहरूले आफ्नो मतदाता हो कि आफूलाई चन्दा दिने मान्छे हो कि आफूलाई समर्थन गर्ने मान्छे हो कि भन्ने आधारमा गरिने संरक्षणको कारणले शक्तिवालाहरूले नै गरेको देखिन्छ। यो सर्वसाधारणले गरे देखिँदैन। तपाईँहरू राजनीतिक पार्टी पनि तपाईँ एउटा यो देशको एउटा निकै प्रभाव जमाएको पार्टीको युवा सांसद, तपाईँहरूले यस्तो किन गर्नुभएको? अरू पार्टीलाई नै सोधौँला। तपाईँकै सवालमा तपाईँको पार्टीहरूले यसरी यो संरक्षण गर्नेहरूलाई कारबाही गर्ने कुराहरूमा यसमा के कस्तो कदम चाल्नुहुन्छ? मैले सांसदको मात्रै भन्दा पनि पार्टीको प्रतिनिधिको रूपमा हजुरलाई यो प्रश्न राखेँ। एउटा जमाना थियो कि हरेक कुराको पोलिटिकल पावरका आधारमा संरक्षण गर्ने चरण थियो। हरेक विषयको एउटा चरण आउँदो रहेछ। अहिले समाज त्यो स्थितिमा छैन। विज्ञान प्रविधिका हिसाबले सामाजिक जागरण र चेतनाका हिसाबले समाज चाहिँ निकै अगाडि गइसकेको छ। जहाँसम्म तपाईँले अब हडपेको यी जम्मै विषयहरू राख्नुभयो, ती निश्चय नै ती विषयहरू छन् फेरि। तर अब अहिले चाहिँ कुनै पोलिटिकल पार्टीले या राजनीतिक आडमा संरक्षण गरेर राख्यो भने एउटा त ती पोलिटिकल पार्टीहरू लोकल्ली चाहिँ ड्यामेज हुन्छन्। दोस्रो कुरा चाहिँ अब अवेरनेस चाहिँ धेरै अगाडि आइसक्यो। अब हातमा स्मार्टफोनहरू छन्, भिडियो बनाएर क्लिप्स बनाएर सोसल साइटमा आउँछ, त्यो एउटा ट्रोल भइहाल्छ। त्यसैले सामाजिक जागरण यो स्तरमा आइपुगेको छ र म यहीँबाट पनि के अपिल गर्छु भने हाम्रै पार्टीको पहुँच प्रभावलाई दुरुपयोग गरेर काहीँ मिसयुज भएको छ भने सम्बन्धित तहका पार्टीहरूले आजैबाट योसँग सम्बन्धित पहल कदमी लिन थाल्नुपर्छ। र अब त्यस्तो छ भने सामाजिक रूपमा पनि इन्डिभिजुअली पनि मानिसहरूले चाहिँ अब भिडियो बनाउने, न्युज पठाउने, के गर्ने एउटा खबरदारी गर्ने आह्वान एकदम महत्त्वपूर्ण छ। आम नागरिकहरूले खबरदारी गर्नु पर्यो। राजनीतिक पार्टीको आडमा नाममा कसैले यो बदमासी गर्न खोज्छ भने त्यस्तो गर्नु भएन भन्ने कुरो हजुरले भन्नुभयो। तपाईँको पार्टी अरू पार्टीहरूलाई पनि यो लागु हुन्छ। सबैले यो हेर्नुहोस्, यो गरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा पनि छ। अब यहाँ मैले के कुरा भने त्यति अपिल गरेर मैले के कुरा राख्न खोजेको थिएँ भने अहिले अब हामी सङ्घीय प्रकारको व्यवस्थामा छौँ, 3 तहका सरकारहरू छन्। हामीले संसदले गर्नै पर्ने एउटा कुरा के छ भने टङ्कमणि सरले भर्खरै पनि राख्नुभयो, अब यहाँ सार्वजनिक सम्पत्ति भनेपछि गाडी घोडा या जमिन जस्तो मात्रै प्रकारको पनि भयो। तपाईँ हेर्नुभयो भने ढुङ्गाकिटी बालुवाको कत्रो लफडा आउँछ नि वर्षै साल। एउटा गृहमन्त्री आएर रोकिदिन्छ, अर्को गृहमन्त्री आएर खोल्छ, त्यही गृहमन्त्रीले 1 महिना अगाडि रोक्छ। सूर्यको अर्को एउटा ठुलो हट इस्यु छ हाम्रो संसदमा भन्दा मूलतः संसदले अहिले गरिदिनु पर्ने कुरा के छ भने 3टा तहका सरकारहरू भए कुन प्रकारको सम्पत्तिलाई अभिलेखीकरण गर्ने र संरक्षण गर्ने दायित्व कुन सरकारको हुने हो भन्ने एउटा स्पष्ट गर्नुपर्छ। त्यो सबैको एउटा चाहिँ मतलब रिपोर्ट बैंक चाहिँ कहाँ हुने भन्ने कुरा हाम्रो स्पष्ट कानुन देखिँदो रहन्छ। मैले नै यही विषयमा छलफल गर्ने भनेपछि नि अलिअलि सर्च त गरेँ भन्दा म सांसद भएर आए पछाडि अब संसदमा सांसदले बोल्ने कुरा त सिरियस कुराहरू भए, हचुवामा बोल्न पाइएन।
एउटै रिपोर्ट राष्ट्रिय योजना आयोगबाट माग्यो एउटा प्रकृतिको आउँछ, तथ्याङ्क विभागबाट माग्यो अर्को आउँछ, नीति अनुसन्धानको माग्यो, तीनटा रिपोर्ट एक ठाउँ राखेर हजुरले पढ्नुभयो भने तपाईँलाई पनि कन्फ्युजन हुन्छ, के बोल्ने के नबोल्ने, नबोलेर पनि भएन भन्दा हामी कहाँ मेकानिजम कति कमजोर छ र यो सूचना तथ्याङ्क अभिलेख प्रणाली चाहिँ कमजोर छ भन्ने कुरा चाहिँ मलाई पनि यो बिचमा आफैले रिसर्च गर्दा या आफूलाई खोज अनुसन्धान गर्दा फिल भएको छ। त्यसैले यो कुरा संसदमा एकाधपल्ट मैले राखेको पनि छु। हामीले संसदमा यसलाई अलिकति तीन तहका सरकारहरूका अधिकार क्षेत्रहरू र कार्यविन्यास व्यवस्थित गर्ने, हुन त महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदनमा के छ भने लेखा उत्तरदायी अधिकृत भनेर सम्बन्धित निकायको सचिवलाई तोकेको छ। यो अब यसलाई कमसेकम त्यही चिज लागू गरेर सबैतिरका चाहिँ उत्तरदायी लेखा अधिकृत चाहिँ उत्तरदायी भएर काम गरिदिनु भयो भने नि हुन्थ्यो। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। सबैतिरका चाहिँ उत्तरदायी लेखा अधिकृत चाहिँ उत्तरदायी भएर काम गरिदिनु भयो भने नि हुन्थ्यो। कुनै पनि पार्लियामेन्ट प्रभावकारी हुनको लागि र मिनी पार्लियामेन्टको रूपमा चिनिने पार्लियामेन्ट्री कमिटीहरू सशक्त हुनको लागि ती कमिटीहरूलाई इभिडेन्समा आधारित, प्रमाणमा आधारित अनुसन्धानका फाइन्डिङ्सहरू चाहिने, अनुसन्धान गरिनुपर्ने र ती अनुसन्धानको आधारमा हचुवाको भरमा दिने निर्देशनहरू सरकारले मान्नु रहन्छ। कतिपय केसमा के कमजोरीहरू पार्लियामेन्ट्री कमिटीहरूका पनि देखिन्छ। यसलाई सशक्त बनाउनलाई देशमा अध्ययन अनुसन्धान संस्थाहरूलाई चाहिँ मजबुत बनाउनु पर्ने, यहाँ चाहिँ प्रधानमन्त्रीको, सरकारको, पार्टीहरूको अनुसन्धानलाई केही मतलबै नगर्ने, वास्तै नगर्ने, गठन भएका संस्थाहरूलाई पनि कसरी घाँटी निमोट्न सकिन्छ, कसरी अप्ठ्यारो पार्न सकिन्छ, त्यसको भुक्तभोगी त मै छु। प्रधानमन्त्रीहरूसँग कतिपटक मैले यसमा के गरेको, यस्तो यस्तो नगरिदिनुहोस् भनेर बहस गरेको छु होइन। भनेपछि जबसम्म हामीले अनुसन्धान संस्था एउटाले पुग्दैन। अहिले त हामीले यो सार्वजनिक सवालमा देशमा सङ्घीयता गइसक्यो, खोइ एउटा सङ्घीयता सम्बन्धी अध्ययन संस्थान, परराष्ट्रको छ, यत्रो अन्तर्राष्ट्रिय जियो पोलिटिकल इस्यु छ, त्यो एउटा आइएफएलाई एकदम कमजोर बनाएर राखेको छ। प्रधानमन्त्रीलाई नै सल्लाह दिने गरी चाहिँ गठन भएको नीति आयोग अनुसन्धान प्रतिष्ठानको 6-7 महिना भइसक्यो, कार्यकारी प्रमुख नियुक्ति गर्न सक्दैन सरकारले। भनेपछि यस्तो व्यवस्था गरेर अनि संसद कसरी प्रभावकारी हुन्छ, यसमा कानुनै ल्याएर सम्भव भएसम्मका राज्यका सबै अनुसन्धान संस्थाहरूलाई सशक्त बनाउनु पर्ने, भागभण्डामा विश्वविद्यालयहरूका प्रमुखहरू पठाउनु नहुने, यी कुराहरूमा तपाईँहरूले कहिले बहस गर्नुहुन्छ, कहिले कसरी यसलाई चाहिँ मेन स्ट्रिममा ल्याउने हो। यो त ढिलो भइसक्यो। तपाईँलाई दुइटै जिम्मेवारीमा यहाँनिर पार्टीको नेता पनि, युवा नेता, सांसद पनि भएको नभए के कसरी हामी अनुसन्धानकर्ताहरूलाई आश्वस्त पार्नुहुन्छ यो सवालमा? पहिलो त संसद आफै व्यवस्थित लयमा फर्किनुपर्ने छ। यो कुरा मैले यहाँभन्दा ज्यादा त संसदमै भन्नुपर्छ होइन। किनभने आफैतिर प्रश्न नतेर्साइकन, आफैलाई आत्मसमीक्षा नगरिकन अब विषयले गति लिँदैन। रणनीतिक कुरा गरे हामीले नीतिगत रूपमा। पहिलो चाहिँ हाम्रो संसद बिरामी अवस्थामा छ अहिले, यसलाई अलि स्वस्थ बनाउनु पर्ने छ, के ट्रिटमेन्ट गरेर हो। दोस्रो चाहिँ त्यसपछि अब भन्नु दिनुहुन्छ भने अहिले हामी संसदका चाहिँ विषयगत समितिका सभापतिहरू
मान्छेहरू नै हुन्न, किनभने खासमा रिसर्च बेसमा फ्याक्ट बेसमा गएर चाहिँ डायलग गर्ने, अब कमसेकम रिसर्च गर्ने, त्यसपछि अब विज्ञ विशेषज्ञहरूलाई समेत बोलाएर चाहिँ अन्तर्क्रिया गर्ने, त्यो प्रकारको काम त मिनी पार्लियामेन्टले गर्नुपर्छ। त्यसको सभापति नै छैन, हामी अहिले ज्येष्ठ सदस्यबाट चलाइराखेका छौँ भन्दा नफुकाइ नहुने गाँठो भन्दा हामी कहाँ एउटा कल्चर कस्तो भयो आम रूपमा भने, यो मैले कसैलाई इङ्गित गरेर भन्न खोजेको होइन, आम रूपमा हामी नेपालीको 11th आवरमा बाध्यकारी भए पछाडि मात्रै बल्ल काम गर्ने जस्तो। इन्टरनेसनल लहरू पनि हामीले हेऱ्यौँ भने अब हामी ग्रे जोनमा गयौँ, अब हामी येल्लो जोनमा गयौँ, अब रेड जोनमा जाँदैछौँ भनेपछि अनि अध्यादेश ल्याउने हो कि यता पार्लियामेन्टमा छलफलै नगरिकन हतार हतार यो तपाईँले 2 दिन ढिला गर्नुभयो भने अब हामी ग्रे जोनमा छौँ, रेड जोन बल्छ हजुर, यो त छिटो गर्नु पऱ्यो भन्ने हाम्रो लबिङ सुरु हुन्छ भन्दा हाम्रो वर्किङ स्टाइलमै कहीँ न कहीँ डिफल्टेजहरू छन्। यो कसैलाई व्यक्तिलाई होइन भन्दा यसो हुँदा सबैले म भनेर यसलाई करेक्सन गर्ने भन्दा अब यो त यस्तो छ हाम्रो स्थिति भनेपछि हुनुपर्ने त के हो भने हामीले के एउटा ल बनाउँछौँ भने त्यो लको आयु कति हो त। अब अहिले त अर्को एउटा च्यालेन्ज कहाँ पनि हो भने संविधान नयाँ आयो, सङ्घीय व्यवस्थाको संविधान आयो, हाम्रा नियम कानुन ऐनहरूका कुरा गर्नुहुन्छ भने राणाकालीन छन्। त्यसो गर्दा यसको र अहिलेको संविधानको स्पिरिटलाई चाहिँ क्यारी अप गर्ने ल चाहियो नि त। त्यसो हुँदा यसको अलिकति अन्तर्विरोध छ। त्यसो हुँदा संहितै लागू भएको छैन भन्छु, मलाई भन्न दिनुहुन्छ भने मैले भन्नुहुने हो कि नहुने हो, संहितै लागू भएको छैन। सङ्घीय शिक्षा ऐन, तपाईँ सङ्घीय शिक्षा ऐन हेर्नु न अहिले छ कि छैन। अधिकार दिएको छ माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारलाई, अनि यहाँ चाहिँ फेरि चाहिँ जिल्ला शिक्षा अधिकारी बिउतानी भनेर सिंहदरबारको अड्डाले चाहिँ तल चाहिँ सरुवा र बडुवाको काम हेरेर बस्छ भन्दा तल सरकार भनिएको छ। गाउँपालिका नगरपालिकाका प्रशासकीय अधिकृतहरू सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले खटपट गरेर छुट्याउनलाई नीतिगत रूपमा यो सार्वजनिक सम्पत्ति संरक्षण गर्न के गर्नु पर्ला त? 1 2 3 हजुरहरू नीतिगत तहमा संसद भने त हामीले बुझेको त नीति बनाउने हो। हुन त तपाईँहरू कानुन मात्रै बनाउनुहुन्छ, नीति जति सबै सरकारलाई छोड्नु भएको छ। नीतिको बहस त्यहाँ हुनुपर्ने हो, नीति र कानुन जोडिएर तालमेल भएर रिइन्फोर्सिङ गर्ने गरी आउनुपर्ने हो। यो पनि अब बहस हुँदै जाला। यसमा यो सार्वजनिक सम्पत्तिको सुरक्षाको सम्बन्धमा 1 2 3 गरेर पार्लियामेन्टले यसरी गर्न सक्छ। व्यक्तिगत रूपमा म एउटा सांसदले यो कुरो उठाउँछु भन्ने चाहिँ यहाँ हाम्रा जुन दर्शकहरूलाई तपाईँको प्रतिबद्धता के छन्, के चाहिँ यो गर्छु? यसमा चाहिँ 2टा कुरा। तात्कालीन हिसाबले आजैबाट हामीले एउटा गर्न सक्ने भनेको महालेखा परीक्षकको कार्यालयले टङ्कमणि सरले राख्नु लागि महालेखा परीक्षकको कार्यालयले यसो गरिनुपर्छ भनेर केही चाहिँ बुलेटमा विषयहरू दिएको छ, त्यही मात्रै लागू गर्न सक्यौँ भने पनि मलाई लाग्छ प्रभावी हुन्छ। कामै गर्नका लागि त पहिला त तथ्याङ्क चाहियो, अब रिसर्च बेसका चाहिँ केही न केही विषयहरू चाहियो। त्यसो गर्दाखेरि जस्तो लेखा उत्तरदायी अधिकृत भनेर जे तोकिएको छ र उसले गर्नुपर्ने टिओआरका बारेमा नि महालेखा परीक्षकले जे प्रतिवेदन दिएको छ त्यही मात्रै काम सुरु गरियो भने अभिलेख हुन्छ। त्यसो गर्दा व्यक्तिले हडपेका कति रहेछन्, अब त्यतिकै बेवारिसे भएका चाहिँ कति रहेछन् भन्ने तथ्याङ्क आयो भने त्यस आधारमा जाला भन्दा तात्कालीन रूपमा गर्न सकिने काम यो एउटा हुन्छ। रणनीतिक र दीर्घकालीन हिसाबले हामीले यसलाई व्यवस्थापन गर्ने भनेको त फेरि कानुन बनाएरै हो। त्यसका लागि चाहिँ संसदले अलिकति विज्ञ विशेषज्ञहरूसँग र भएका हामीसँग जति मौजुदा प्रतिवेदनहरू र हाम्रा रिसर्च बेसका चाहिँ रिपोर्टहरू छन् ती रिपोर्टहरूलाई केन्द्रित गरेर संसदले प्रभावकारी कानुन बनाउने हो। रणनीतिक हिसाबले भन्दा यो 2टा बेसमा जानुपर्छ। भएन यस्तो छ उस्तो छ भनेर त ज्यादा भन्न सकिन्छ। अब यी समस्यालाई यसरी हल गर्नुपर्छ भनेर हामीले काम गर्नुपर्छ। हजुरले अघि भनेकै जस्तो हामी युवा सांसदहरू हुनुको नाताले अहिले हामी अलि एउटा लुज फोरम गरौँ र सबै पार्टीहरूबाट चाहिँ वेभलेन्थ मिल्ने सांसदहरूको एउटा चाहिँ इन्डिभिजुअल टिम बनाऊँ र त्यो टिमबाट काम सुरु गरौँ भनेर हामीले काम सुरु पनि गरेका छौँ। हामी अलिकति प्रभावकारी तरिकाले ठुला नेताहरूलाई अरू पार्टीका मानिसहरूलाई गाली गर्ने भन्दा पनि आफैबाट काम सुरु गरौँ भनेर लागेका छौँ। म यो चाहिँ पोलिसी डायलगबाट के कमिटमेन्ट व्यक्त गर्न चाहन्छु भने कमसेकम केही न केही कहीँ न कहीँबाट हामी कामको सुरुवात चाहिँ गर्छौँ। थ्याङ्क यू टङ्क सर। म त्यहाँ नीतिमा हुँदाखेरि एउटा एकदम सशक्त खाले एउटा आवाज आएको थियो। लीलामणि सरहरू लगायत धेरै पूर्व कर्मचारी पृष्ठभूमिबाट आउनुभएको व्यक्तिहरूले पनि तपाईँ सामान्य प्रशासनको सचिव हुँदाखेरि यो सरकारी कोषबाट पैसा खाने व्यक्तिहरूले अर्को नियुक्ति पाउँदाखेरि त्यो 2तिरको खानु हुँदैन भनेर एउटा तपाईँहरूले प्रस्ताव लगेर रेखाजी होकार सामान्य प्रशासन मन्त्री क्याबिनेटबाट पास पनि गरेका थियो अरे। तर पछि हामीले त्यो छलफलमा के सुन्यौँ भने थुप्रै मान्छेहरूले चाहिँ खाइराखेको त्यसरी दोहोरो सुविधा। तर तपाईँको रिपोर्टमा चाहिँ एकपटक यो कताको वडा अध्यक्ष एउटा कुनै गाउँपालिकाको यहाँ साथीहरूले पनि दिनुभएको थियो,
शिक्षक पृष्ठभूमिबाट आएकोले चाहिँ खायो भनेर 2 लाख कति भुक्तानी गर्नुपर्ने भनेर लेखेको रहेछ। यी अरू माथि बसेर खानेहरूको चाहिँ भुक्तानी गर्ने भनेर नलेख्ने, उसको चाहिँ लेख्ने, यसले चाहिँ एउटा म्यासेज अलिकति फरक गयो भन्ने खालका त्यहाँ छलफलहरू आएको थिए। यो बारेमा के हो सर, अलिकति यसलाई छर्लङ्ग बताइदिनु त। त्यो हामीले विषय उठाएर गऱ्यौँ पनि र रोक्ने भनेर क्याबिनेटबाट निर्णय पनि भयो, तर पछि सर्वोच्च अदालतबाट ऐन बनाएर संवैधानिक पदाधिकारी र अरू जजसको चाहिँ सुविधाहरू हो त्यो पुनरावलोकन गर्ने, तर कानुनी रूपमा यो दिन नमिल्ने भन्ने देखिएन भनेपछि त्यो यसरी चाहिँ खाएको हो। अब रह्यो के भने तलको वडा अध्यक्षको होला अथवा प्रदेशको चाहिँ सांसदहरूको होला अथवा विभिन्नको होला, त्यो चाहिँ सम्बन्धित कानुनहरूमा दोहोरो गर्न मिल्दैन है भनेर जहाँ जहाँ लेख्या छ त्यस्तोमा चाहिँ त्यो समातेको हो। त्यसैले त्यो क्लियर हो। जहाँ कानुनले नै मिल्दैन भनेर लेख्या छ त्यहाँ समाते अब जहाँ के पनि बोलेको छैन र सर्वोच्च अदालतले कानुन बनाएर यसमा व्यवस्थित गर्नु भनिसकेपछि त्यो रोकिरहनु पर्ने अवस्था रहेन भन्ने मलाई लाग्यो। एउटा यो अब अहिले अघि मान्यज्यूले एकदमै महत्त्वपूर्ण कुराहरू पनि उठाउनु भएको छ, त्यसैमा अर्को थप प्रश्नहरू नगरिकन मैले के बताउन खोजेको भन्दा त्यसैले अघि मैले भनेको जस्तो समग्रतामा त्यो प्राकृतिक स्रोत साधनहरूकोमा पहिले ख्याल जानु पर्यो। दोस्रो निर्मित र हामीहरूले चाहिँ दिनानुदिन सञ्चालन गर्ने सम्पत्तिहरू जुन छ त्यसमा, जस्तो उदाहरण एउटा मैले भन्छु, लेटेस्ट रिपोर्टमा अहिले हेर्दाखेरि मैले हेरेको थिएँ यो जग्गा प्रशासन निर्देशिका 2058 छ, त्यो अनुसार चाहिँ भनौँ न भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र त्यो अन्तर्गतको विभागले अभिलेख राख्नुपर्छ जमिनको, सरकारी जमिन र सार्वजनिक जमिनको भनेर। जस्तो सरकारी जग्गा चाहिँ 30,72,228 हेक्टर भनेर निकालेको रहेछ, सार्वजनिक जग्गा 93,98,894 हेक्टर भनेर निकाल्यो। तर यसमा सबै चाहिँ 77 जिल्लाको सबै ठाउँको छैन। यसरी हेर्दाखेरि मैले त्यो रिपोर्टमा हेर्दाखेरि 35वटा कार्यालयको एक खालको र अर्को खालको 79वटा कार्यालयको आएकै छैन। भन्दाखेरि टोटलमा जुन जिम्मा हो नि भूमि व्यवस्था तथा अभिलेख विभाग भनौँ अथवा भूमि व्यवस्था तथा चाहिँ मालपोत विभाग जसले गर्नुपर्ने उल्लेख गरेन। भू सूचना अभिलेख प्रणाली पनि छ, त्यो पनि मैले हेरेको थिएँ, त्यसको छुट्टै एउटा सूचना प्रविधि नै व्यवस्थित गरिएको छ। डे टु डे काम गर्नको लागि त त्यो रहेछ, तर समग्र अभिलेख राख्नलाई त्यो छैन। त्यस्तै अब जङ्गलको कुरा गर्नुहुन्छ भने हामीले भन्छौँ 44-45% क्षेत्र चाहिँ जङ्गलले ओगटेको छ भनेर भन्छौँ होइन। वनले 65 जिल्लामा हेर्दा 1,04,543 हेक्टर अतिक्रमण भएको रहेछ जङ्गलै हेर्दाखेरि पनि। अब कार्यक्षेत्र अघि मानिजीले उठाउनु भएको छ जुन त्यो सङ्घ प्रदेश र स्थानीय तह भइसकेपछि सङ्घीयता लागू भइसकेपछि कतिपय कार्यक्षेत्र पनि नमिलेको जस्तो दुविधा भएको जस्तो देखिन्छ। यो ठ्याक्क मिल्ने एउटा के देखेँ मैले भने वन जङ्गलको जग्गा चाहिँ सङ्घीय सरकारको छ होइन, वन र जङ्गलको प्रशासन गर्ने प्रदेश सरकारको छ है। त्यो जमिन चाहिँ एउटाको, त्यसमा उम्रेको बिरुवा अर्काको भयो कि अर्को सरकारको भयो, त्यस्तो पनि देखिया छ। त्यस्तै राष्ट्रिय निकुञ्ज अन्तर्गत हेर्ने हो भने 4,585 हेक्टर जमिन अतिक्रमण भएको रहेछ। अब अरू कन्ट्रीहरूमा धेरै ठाउँमा हेर्नुहुन्छ प्रत्येक रुखको त नम्बर लगाएको हुन्छ यतिवटा छ भनेर होइन। खोला नाला कति छन्, वन जङ्गल के छ, अरू प्राकृतिक स्रोत साधनहरू के सबै अभिलेखन हुनुपर्ने त्यो छैन। चुरेको पनि कुरा अघि आयो, जस्तो झुङ्गा गिटी बालुवा उत्खनन खानीजन्य वस्तुहरूको यो सूर्य क्षेत्रको हेर्दाखेरि 27,928 घनमिटर निकाल्नु भनेर अनुमति दिएर रहेछ त्यो वर्ष होइन, त्योभन्दा बढ्ता निकाल्यो, अब त्यो अभिलेख भएन। यस्ता खालका धेरै कुराहरू छन्। सांस्कृतिक र धार्मिक सम्पदाहरूको त झन् त्यो त झनै धेरै छ, झनै धेरै छ। अहिले हेर्दाखेरि अब संरक्षणको कुरा गर्दा पुरातत्त्व सम्पदाहरू चाहिँ कस्तो 4,850वटा सूचीकृत भएका रहेछन्। त्योमध्ये अधिकांश चाहिँ संरक्षणको अभाव देखिएको छ। अब भूकम्प पछाडि धेरै क्षति भयो, त्यसमध्ये 139-40वटा बनाउनै बाँकी रहेछ। यस्तो खालको स्थिति चाहिँ अहिले देखिया छ समग्रतामा। अघि सरले कुरा उठाउनु भयो, अटर्नी जेनरलले के हेरेर बसेको छ त यस्तो होइन। अब त्यो सबै एउटा रिपोर्ट मात्रै यहाँले पढ्नुभयो जुन 1000 पेज भनेर भन्नुभयो, त्यस्तो हजारौँ पेजका त हजारौँ कतिवटा छ 1.5 लाखभन्दा बढ्ता पेज हुन्छ वर्षभरको अटर्नी जेनरलको रिपोर्ट हेऱ्यो भने। स्पेसिफिक इस्युहरू उठेको बेला स्पेसिफिक विषयमै बनाएको हुन्छ। जस्तो उदाहरणको लागि मैले हेर्दाखेरि सरकारी जग्गाको जब 75-76 सालतिर धेरै हल्लाखल्ला चर्चा भयो, त्यो बेला मैले आफैले धेरै ठाउँमा गरेर छ। एउटा राष्ट्रिय निकुञ्ज व्यवस्थापनको एउटा गरेर छ, भू अभिलेख सूचना प्रणालीको गरेर रहेछ। त्यस्तै आएर गुठी जग्गाको उपयोग, गुठीको हेर्नु भएको छैन। अघि एउटा चाहिँ संस्कृत विश्वविद्यालयको त हेरिदिनु भयो, गुठीको हेर्नु भने हजारौँ रुपियाँ त्यस्तै गरी छ। सरकारी सवारी साधनको छुट्टै छ। त्यस्तै सरकारी र सार्वजनिक जग्गाको उपयोग र संरक्षणको बारेमा छुट्टै 75 सालमै बनाएको रहेछ। ठुलो किताब छ त्यो है। सांस्कृतिक सम्पदाहरूको छुट्टै छ। त्यस्तै सङ्गठित संस्थाहरूको जग्गा भनेको चाहिँ सार्वजनिक प्रतिष्ठानहरू भनौँ न, संस्कृत विश्वविद्यालय पनि पर्ला, त्यसो सँगसँगै अरू पब्लिक युनिभर्सिटीहरू पनि पर्ला। अब लगायतका कुराहरूमा जस्तै अब त्यति मात्र होइन, अब खेलकुद पूर्वाधारहरू है,
त्यस्तै सरकारी सम्पत्ति संरक्षण उपयोगको समग्र विषयहरूमा पनि अडिटर जेनरलको तर्फबाट भन्नुहुन्छ भने छुट्टै के कार्यमूलक लेखा परीक्षण, विशेष लेखा परीक्षण भनेर त्यो मात्र विषयमा पठाएर सरकारलाई सुझाव दिएको छ। तर नि यहाँनिर मुख्य अहिले मैले बारम्बार यस्तो सुझाव पनि आइरहेको छ। अनि सरकारले गर्ने भने त अब कोही कर्मचारीहरूले नै होला, अनि नगरे पनि हुने हो। यो कसैले जिम्मेवारी लिनु पर्दैन यस्तोमा। घरिघरि यो कहाँ मिलेन यो त राज्य त यसो तपाईँले अहिले सुनाएको देख्दाखेरि त राज्य त राज्यको रूपमा चल्या जस्तै देखिएन त। यत्रा धेरै छन्, सधैँभरि त 75 सालदेखि त तपाईँ आफै बसेर गरी 74देखि भनेर भनिराख्नु भएको छ। यो किन सुधार नभएको? जग्गा भूमिको रेकर्ड राख्नेले 77 जिल्लामध्येको 59को कतिले मात्रै बनाए नि हुने, अरूले नबनाए नि हुने होइन। अनि कति जिम्मा लिनुपर्नेले जिम्मा पनि नलिने, कारबाही पनि नहुने, यो नगरे बापत कसैले सजाय पनि आजसम्म पाएको भन्ने सुनिँदैन। अनि यसो हो भने जसले जे गरे नि हुने हो। यो हजुरहरू दुवैजनाको दृष्टिकोण भनौँ यसमा त होइन, प्रधानमन्त्रीसँग सोध्नुपर्ने प्रश्न हो यो। अब हजुरहरूको चाहिँ जिम्मेवार ठाउँमै भएको अनुभव लिएको हुनाले के गर्ने यो सुधार हुन्छ होला? यो सुन्दा देख्दाखेरि त हामीलाई निराशा मात्रै सृजना हुने। म यसो गर्छु, अब यो समग्र र सबै विषयलाई समेट्ने गरी एसओडीको मेरै रिपोर्टमा भनौँ न, अडिटर जेनरल हुँदाखेरि मैले दिएको रिपोर्टमा जम्मा 6वटा विषय मैले उठाएको छु। महालेखा परीक्षकको दृष्टिमा सार्वजनिक उत्तरदायित्वको स्थिति, जवाबदेहिताको स्थिति के छ भनेर अघि मान्यजीले अलिकति कुरा राखिसक्नु भएको छ। सबभन्दा ठुलो कुरा रहेछ के भन्दा शासकीय प्रबन्धको कुरा। मैले यो शासकीय प्रणालीको कुरा गरिरहेको छैन, राजनीतिक प्रणालीको कुरा गरिरहेको छैन, शासकीय प्रबन्धको कुरा। शासकीय प्रबन्धमा सबभन्दा माथि के भन्दाखेरि हामीले त 3 तहको सरकारको परिकल्पना गरेर 3टै तहको चाहिँ पार्लियामेन्टदेखि लिएर एक्जिक्युटिभ सबै व्यवस्था गरेका छौँ होइन। सङ्घमा हेर्ने हो भने 3टा छुट्टै नियन्त्रण र सन्तुलनको व्यवस्था छ। पार्लियामेन्ट छुट्टै छ, एक्जिक्युटिभ छुट्टै छ, न्यायपालिका छुट्टै छ। प्रदेशमा आयो भन्दाखेरि न्यायपालिका चाहिँ सङ्घीय एउटै भनौँ न, एकल, र 2टा त्यहाँ छ। स्थानीय तहमा गएपछि 3टै कुरा एकै ठाउँमा छ होइन, त्यो छ। अब यो 3 तहको बिचको काम गर्दाखेरिको समन्वयको कुरा एउटा रहेछ, 1 नम्बर कुरा। दोस्रो नम्बर कुरा अघि मान्यजीले भनि नै सक्नुभयो, सङ्घीय संसद प्रदेश सभाहरू कति इफेक्टिभ भएको छ हेर्न पर्ने। त्यहाँ अब सरकारले गरेको सरकार बनाउने पनि त्यहाँबाट, सरकारले गरेको सबै कामको रिपोर्टहरू त्यहीँ जान्छ घुमेर, सामान्य राष्ट्रपति मार्फत हुँदै, जस्तो संवैधानिक निकायहरूको भने। र त्यहाँ चाहिँ विभिन्न समितिहरू छ, त्यो समितिहरूमा छलफल हुनुपर्ने हो। दोस्रो कुरो, ऐन नियम कानुन नीति विधिहरू अहिलेको सङ्घीयता कानुन भइसकेपछि जे बन्नुपर्ने हो त्यो अनुसारको सबै बनिसकेन होइन। अब अरूतिर त किन एउटा सङ्घीय निजामती सेवा ऐनसम्म पनि बन्न सकेको छैन यति लामो अवधिसम्म, 8-9 वर्षसम्म होइन। त्यस कारणले गर्दा एउटा शासकीय प्रबन्धमा नै समग्रतामा कमी देखिया छ, इफेक्टिभनेसमा भनौँ न, त्यसको इफिसियन्सीमा चाहिँ कमी देखिया छ। त्यसो हुनाले त्यसमा सुधार हुनुपर्छ। त्यसको सँगसँगै कतिपय चाहिँ अब नियमनकारी निकायहरू हाम्रो 6वटा मध्येको एउटा शासकीय प्रबन्ध, दोस्रो के हो तपाईँ? दोस्रो ओभरअल अर्थतन्त्रको विषय छ। के त्यो भने अर्थतन्त्र चाहिँ अहिले अब अर्थतन्त्र जसरी हामी एकदम चाहिँ कमजोर अवस्थामा आइपुग्यौँ, यहाँ आइपुग्यौँ भनेर भनेका छौँ। अब अर्थतन्त्रको बेस हाम्रो के हो? हाम्रो अर्थतन्त्रको बेस भनेको त कृषि हो, वन हो, जलस्रोत हो, प्राकृतिक, यिनीहरू हो नि। त्यो मोबिलाइजेसन गर्न हामीले कति गरेका छौँ त होइन। र अब अहिले अर्थतन्त्र चाहिँ अप्ठ्यारो भयो, धाराशाही हुन लाग्यो, समस्या भयो भनेर भनिरहेछौँ। त्यसलाई सुधार्नको लागि के गरिरहेछौँ र अहिलेको सङ्घीय संरचनामा अर्थनीति कसरी अगाडि जाने हो, संविधानले के परिकल्पना गरेको छ त्यो अनुसार। दोस्रो यो हो सर हजुर, शासकीय प्रबन्ध र अर्थ। तेस्रो चाहिँ सार्वजनिक प्रशासन र सुशासनको विषय। अघि अलिकति भने मैले निजामती सेवा ऐनसम्म पनि अहिले हामीले बनाउन सकेका छैनौँ। अब यो सबै कुरा चाहिँ नि शासकीय प्रबन्ध अन्तर्गत भित्रकै विषय पर्नलाई, तर पनि सार्वजनिक प्रशासनको चुस्तता दुरुस्तता अघि मान्यजीले पनि भनिसक्नुभयो होइन। स्थानीय तहसम्म पनि हामी मान्छे खटाइरहेछौँ होइन, र त्यो जरुरी हो कि होइन, यी व्यावत कुरा छन्। चौथो कुरा वित्तीय व्यवस्थापनको कुरा, जसमा चाहिँ नि अर्थतन्त्रसँग पनि केही रिलेटेड त हुन्छ, तर फिस्कल म्यानेजमेन्टको कुरा, रेभेन्यूको कुरा होला, एक्सपेन्सेसको कुरा होला होइन, पब्लिक एक्सपेन्डिचरको कुरा होला। जस्तो अहिले भर्खरै पनि आज हेर्दाखेरि मैले बिहान हेरेर आएको थिएँ, अघिल्लो सालको आर्थिक वर्षको अन्तसम्ममा करिब 70% पनि पुँजीगत खर्च गर्न सकेनौँ हामीले। पैसा राख्छौँ जम्मा 3 खरब चाहन्छौँ, अरू त्यो पनि खर्च गर्न सक्दैनौँ। समस्या त्यहाँनिर भयो कि। अब विकास व्यवस्थापनको कुरा छ अर्को। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब जति पनि हामीहरूले राष्ट्रिय गौरवका आयोजनादेखि लिएर अरू सारा आयोजनाहरू छन्, तिनको परिचालन गर्ने, सञ्चालन गर्ने, समयमा सम्पन्न गर्ने लगायतका काममा हाम्रो कमी छ। अब अर्को लास्ट 6औँ के
छैटौँ कुरा चाहिँ जिम्मेवारी र जवाफदेही जिम्मेवारी सबभन्दा एकै नम्बर त यही रहेछ। यहाँ सुन्नु न, त्यसैले यो सबभन्दा माथिको शासकीय प्रबन्ध र जिम्मेवारी र जवाफदेहिताको बिचको कारणले गर्दाखेरि यी अरू काम अब नि यो चाहिँ भयो सैद्धान्तिक कुराहरू। यसलाई ठ्याक्कै कसै न कसैले त जिम्मेवारी लिनु पर्ला नि त। यस्तो यो नहुँदाखेरिको कोही जिम्मेवार हुनु पर्दैन। मेरो चाहिँ प्रश्न त्यो, यो संसदमा यो बारेमा बहस हुनुपर्ने होइन मान्यज्यू। यो अब यसरी यत्रो यहाँ अहिले जे सुनाउनु भयो हाम्रो टङ्क सरले, यो त राज्यको लागि त ठुलो सरोकारको विषय हो। अब यसमा किन नभएको, कसरी गर्ने होला, यसमा अलिकति रिफ्लेक्ट हुन त केही कुराहरू अघि पनि हजुरले भनिसक्नु भएको छ। अब यो हामी सिक्ने प्रक्रियामा पनि रहेछौँ, तर जेसुकै हुँदाखेरि पनि यसले त आम नागरिकमा त निराशा जनाउने भयो नि। राजनीतिज्ञहरूलाई एउटा कुरो होला, हामीले यो म त पोस्ट कन्फ्लिक्ट स्टेट बिल्डिङको एङ्गलबाट अध्ययन अनुसन्धान गरिरहेको मान्छे, नागरिक र राज्यको सम्बन्ध कमजोर भयो भनेदेखि कुनै पनि प्रणाली टिक्दैनन्। नागरिक र राज्यलाई को सम्बन्धलाई दह्रो बनाउने भनेको सेवा प्रवाहको प्रभावकारिता, पारदर्शिता, सुशासनले त्यो सेवा प्रभावकारी हुने हो। अब यहाँ समस्या देखियो, अहिले टङ्कजीले यो जे बृहत देखाउनु भएको छ त्यसले यी समस्याहरू आए भनेपछि त एक अर्थमा राज्य र नागरिकको बिचमा नै दूरी बढ्ने खालका गतिविधिहरू एकातिर भइरहेका छन्। अर्कोतिर 74देखि त उहाँले दिनुभएको रहेछ सुधार नभएका कुराहरू देखिरहेका छन्। त्योभन्दा पहिलाका महालेखा परीक्षकहरूले पनि यस्तै रिपोर्ट दिइरहेका छन्। कहिले सुधार नहुने, यस्तै भइरहेको छ, यस्तै हो, कहिले सङ्क्रमणकाल, कहिले के भनेर मात्रै गरिराख्दाखेरि नागरिक र यो राज्यको बिचको सम्बन्ध बिग्रिने अवस्था आउने तपाईँहरू देख्नुहुन्न। यसलाई कसरी सुधार्ने? अब यो कार्यान्वयनको सन्दर्भ आएपछि हामी कहाँ एउटा सजिलो तरिका के छ भने, पोलिटिसियनले ब्युरोक्रेसीलाई पञ्चायती उसलाई देखाउने, ब्युरोक्रेसीले पोलिटिसियनलाई देखाउने। हुन चाहिँ कस्तो फेरि हुन्छ भने ती दुइटैलाई चाहिएका बेलामा आफ्ना कुरा त मिलिहाल्छ। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अलि फरक प्रसङ्ग, तर यो तितो सत्य, सार्वजनिक सम्पत्तिमै मानव एउटा रङ्गशालाका लागि बजेट पर्यो। हाम्रो वनसँग नजिक रहेछ भने वन ऐनले त्यसलाई रोकिदिन्छ, त्यो पैसा फ्रिज भएर जान्छ, तर त्यो काम हुँदैन। तर त्यतिकै वन ऐन अठ्याएर बस्ने अधिकृतले उतापट्टि अर्काले अधिग्रहण गर्दै त्यसलाई मतलब छैन भन्दा अब कहिलेकाहीँ उसको भेस्टेड इन्ट्रेस्टको चाहिँ कुनै एउटा परियोजनालाई चाहिँ मतलब जमिन फुकाइदिनु पऱ्यो। क्याबिनेट लगेर गर्छ कि क्याबिनेटको नि विषयगत समितिहरू हुन्छन्, त्यहाँ लगेर कहाँ लगेर हुन्छ उसले फुकाएर ल्याइ छाड्छ। तर यसरी नीतिगत हिसाबले व्यवस्थापन गर्ने कुरा चाहिँ हामी कहाँ कमी छ, यसलाई स्वीकार्नुपर्छ। त्यसो गर्दा समग्रमा यो गर्ने राज्यले हो। राज्य भनेको चाहिँ अहिलेको प्रधानमन्त्री र सरकार मात्रै होइन। मेरो बुझाइमा चाहिँ राज्य भनेको आम रूपमा अब पोलिटिसियन, ब्युरोक्रेसी यो त छँदैछ, त्यसका अलावा हामी नागरिक समाज पनि हौँ भन्दा सबैले, नागरिक समाजले खबरदारी गर्नु पर्यो। हामी संसदमा भएका सांसदहरूले संसदले कानुन चाहिँ आजको आवश्यकता र आजको चाहिँ डिमान्ड बेसमा चाहिँ वैज्ञानिक प्रकारको कानुन उत्पादन गर्नु पर्यो र तोकिएका अधिकृतहरूलाई जे आफ्नो जिम्मेदारी दिएको छ त्यो कुरा लागू गर्नु पर्यो भन्दा यसरी आम रूपमा सबैले कलेक्टिभली अफेन्स गर्यो भने यो कुराहरूको इम्प्लिमेन्टेसन हुने हो। हामी कहाँ समस्या कस्तो भने सबभन्दा सजिलो मलाई चाहिँ चित्त नबुझेपछि हजुरको टाउकोमा हालिदिने, हजुरलाई चित्त नबुझेपछि मलाई लगाइदिने र एक अर्कामा दोषारोपण गरेर हाम्रो समय बितेको छ। त्यसकारण म यो पोलिसी डायलग मार्फत के भन्न चाहन्छु भने अब एकले अर्कालाई दोषारोपण र आरोप प्रत्यारोप गर्ने भन्दा पनि नीतिगत हिसाबले कानुनी रूपमा चाहिँ आजको आवश्यकता र आजको निड बेसिसमा त्यसलाई चाहिँ परिष्कृत, परिमार्जित र विकसित तुल्याउनु पर्ने छ ऐन कानुन नियम भने संसदले प्रभावकारी ढङ्गले रिसर्च गरेर काम गर्नु पर्यो र भटाभट कानुन उत्पादन गरिदिनु पर्यो। अरू व्यवस्थापक सरकारले गर्ने भने त म्यानेजरियल कुरा हो, उसले व्यवस्थापकीय कुराहरू मिलाउने हो, अघि टङ्कमणि सरले भने जस्तो। बाँकी त तोकिएको अधिकारीले गर्ने हो नि, भटाभट गर्नु पर्यो। यहाँनिर अब मैले के प्रसङ्ग जोड्न खोजेँ भने संविधान दिवसमा, गणतन्त्र दिवसमा, विभिन्न दिवसमा पदकहरू बाँडिन्छ। कसैले पदक पाउँछन् एकचोटि हामी हेरौँ न। यो प्रश्न मैले गरेको भन्दा राम्रो काम गरेको चाहिँ कोही एउटा चाहिँ तोकिएको अधिकृतलाई त्यो पदक दियो भने त दण्ड र जरिवाना त्यहीँबाट सुरु होला नि त। सबभन्दा बढ्ता काम जसले दुःख दिएर चाहिँ हैरान परेशान पारेको हुन्छ, म आफैले पनि बिहोरेँ यो बिचमा, त्यही मान्छे पदक लिएर फेसबुकमा हाल्छ भन्दा हाम्रो काम गर्ने तौर तरिका कहाँ हो भने वास्तवमा दण्ड र पुरस्कारको व्यवस्था छ, त्यसैभित्र पनि भ्रष्टाचार भएको छ। गलत मान्छेलाई चाहिँ मतलब विभूषित गर्नु भनेको पनि त भ्रष्टाचार हो।
भ्रष्टाचार भनेको हाम्रोमा त कस्तो समस्या भयो भने पैसा खाएपछि मात्रै भ्रष्टाचार हुने भयो। त्यो पैसा खाएको भ्रष्टाचार भन्दा त त्यो गलत मान्छेहरूलाई चाहिँ विभूषित गर्नु, त्यसलाई प्रोत्साहित गर्नु भनेको त्यो झन्डा ठुलो अपराध अरू के हुन्छ। त्यसैले हामी कहाँ व्यवस्था भएका कुराहरूलाई पनि प्रभावकारी ढङ्गले कार्यान्वयनको जटिलता छ। त्यसैले अघि नै के अरे जवाबदेहिताको प्रश्न राख्नु टङ्कमणि सरले, त्यति कुरा सबैले म भनेर अहिलेलाई हामी 100% सुध्रिनु पनि पर्दैन। 20-30% कार्यशैलीहरू र हाम्रा जिम्मेदारीहरूमा चाहिँ परिष्कृत परिमार्जित गरेर मैले यति चाहिँ गर्नै पर्छ, मेरो धर्म भनेकै यही हो। म अस्ति भर्खर अमेरिका गएर आएको। अमेरिकाको चाहिँ एकजना राष्ट्रपतिले के गर्नुभएको रहेछ भने एउटा कोटेसन लेखेको रहेछ, अब फाइल अड्किँदैन भनेर, इङ्ग्लिसमै थियो त्यो, अब फाइल अड्किँदैन भनेर छ भन्दा त्यो किन त्यो दिएको भनेको 2-3जनालाई हामीले सोध्यौँ, दिन सक्नु भएन। पछि एकजना कङ्ग्रेसम्यानसँग चाहिँ मैले प्रश्न गरेको थिएँ, मैले फलान ठाउँ त्यो कोटेसन पढेँ, के हो त्यो भनेको त्यो बेला राष्ट्रपतिले के भनेको रहेछ भने फाइल टेबलमा रोक्दा नि नरोक्नु र योभन्दा माथि कहीँ रोकिन्छ यहाँ पठाउनुपर्छ भन्ने नगर्नु, आफ्नै टेबलबाट निर्णय गर्नु भनेको रहेछ। भन्दा हामीले जस्तै समस्या चाहिँ अहिले विकसित भइसकेका राष्ट्रहरूले नि बिहोरेर आएका रहेछन्। हामीले अलिकति एउटा इच्छा शक्तिका साथ यसरी साना कुरा तर एक्सन बेसमा गएर काम गऱ्यौँ भने चाहिँ हुन्छ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। हामीले अलिकति एउटा इच्छा शक्तिका साथ यसरी साना कुरा तर एक्सन बेसमा गएर काम गऱ्यौँ भने चाहिँ हुन्छ। सार्वजनिक सम्पत्तिमा सैद्धान्तिक रूपमा धेरै पहिला म भर्खर जन्मिने बेलातिर एउटा बहस थियो, ट्रेजेडी अफ कमन्स भन्ने। त्यसले के भन्थ्यो भन्दाखेरि यो सार्वजनिक सम्पत्ति भनेर चाहिँ सबैको हो, त्यस कारण कसैको पनि होइन, कसैले पनि जिम्मेवारी नलिने, एउटालाई पन्छाउने, अर्कालाई निजी सम्पत्ति हुन्थ्यो भने यही कति संरक्षण हुन्थ्यो। तर सार्वजनिक भएको कारणले भन्न चाहिँ भनिने, टङ्क सरका जस्ता रिपोर्ट पनि आउने, त्यो रिपोर्टको कार्यान्वयन पनि नहुने, यो चाहिँ यो ट्रेजेडी अफ कमन्स। र यो ट्रेजेडी अफ कमन्सलाई चाहिँ पछि एउटा यो खास गरी पब्लिक रिसोर्स म्यानेजमेन्टमा एउटा महत्त्वपूर्ण रूपमा लिँदाखेरि चाहिँ 3-4वटा कुराबाट यसलाई सम्बोधन गर्न खोजिएको थियो। पहिलो कुरो अहिले हामीले यहाँ बहस गरिहाल्यौँ, जवाबदेहिता र यसको कसै न कसैले जिम्मा नलिएसम्म र कसै न कसैलाई जवाबदेही नबनाएसम्म त सधैँभरि यस्तै हुने भयो। त्यस कारणले अब यहाँ यो निजामती ऐन आएन भनेर टङ्क सरले अघि भन्नुभयो। निजामती ऐनको बहस चाहिँ के छ भने कसले नियन्त्रण गर्ने, कसका अधिकार हुने, के हुने, यी भएन भनेदेखि त्यो कर्मचारीको जागिरैसम्म जाने हदसम्मको कारबाही हुने कुरो त्यहाँ लेख्ने गरी तपाईँहरू सांसदहरूले बनाउनु पर्ने नि त। यी कानुनहरू बनाउँदा त्यो निजामतीको कानुनमा आफ्नो जवाबदेहिता पुरा गरेन भने, उदाहरणको लागि मेलम्ची बन्यो तपाईँकै गाउँमा, त्यो चाहिँ एउटा इन्जिनियरको कसको कारणले 10औँ वर्ष ढिला भयो, अरबौँ रुपियाँ राज्यको खेरेको, तपाईँ हाम्रो सबैको ट्याक्सको पैसाको, त्यो माथि केही कारबाही नहुने। जबसम्म व्यक्तिलाई यस्ता सार्वजनिक सम्पत्तिहरूको दुरुपयोगमा व्यक्तिलाई जवाबदेही बनाइँदैन त्यति बेलासम्म हुँदैन भन्ने अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित मान्यता छ। हामीले अब बनाउने, अब आउने यो निजामतीमा यो चाहिँ बहस त्यता हालेर लान सक्नुहुन्छ हजुरहरूले?
त्यो यो मुख्य कुरो चाहिँ यो जवाफदेहिताको हो। यो सुशासन पनि जवाफदेहिता भएपछि आउँछ। मैले एउटा सानो उदाहरण सहित राखेँ। रुवान्डा भन्ने एउटा देश छ, द्वन्द्वोत्तर राज्य निर्माणको मैले त्यहाँ 13 वर्षदेखि अध्ययन गरिरहेको छु सूक्ष्म तरिकाले कसरी के भइरहेछन् भन्ने। त्यहाँ यदि त्यो अधिकारीले गर्नुपर्ने काम पुरा गरेन, 70% पर्फर्मेन्स देखाउन सकेन भने 3 महिनाको टाइम दिने, त्यसपछि पनि गरेन भने जागिरबाटै निकालिदिने। त्यो तहको जवाफदेहिता चाहिन्छ। यो नगरेसम्म हुँदैन भन्ने टङ्कसरका यी रिपोर्टहरूले पनि देखाए। अब यसलाई त्यो निजामतीमा चाहिँ कसलाई कता सरुवा गर्ने, कसका अधिकार संरक्षण गर्नेतिर होइन कि यो काम गरेन भने, राज्यको गर्नुपर्ने दायित्व पुरा गरेन भने त हटाउने कुरालाई सुनिश्चित गर्नलाई के गर्न सकिन्छ सांसदहरूले, यसमा चाहिँ अलिकति रिफ्लेक्ट गरौँ न। यो किनभने यहाँ सबैको जरो त त्यहीँ आएर जोडियो। अहिलेको निजामतीको ऐनले यी कुराहरूलाई केही पनि गर्दो रहेछ। गर्छ केलाई भने उसको अधिकारलाई संरक्षण गर्ने, उसका सेवा सुविधालाई, उसको भविष्यलाई, यी कुराहरू मात्रै राज्यले नागरिकले तिरेको कर चाहिँ कर्मचारीको सुरक्षण र संरक्षणको लागि कि नागरिक प्रशासन प्रभावकारी बनाउनको लागि भन्ने कोणले बहस नगरेसम्म यो नहुने देखियो। अहिले यहाँ टङ्कसरले हजुरले पनि राख्नुभयो, कसरी गर्ने यसलाई? अब एउटा चाहिँ संसदले कानुन बनाए पनि कानुनको प्रारम्भ चाहिँ फेरि पनि कार्यकारीबाटै सुरु हुन्छ भनेको सरकारले नै ड्राफ्टिङ गरेर पठाउँछ। यद्यपि त्यसलाई संसदले 79% पनि मतलब हेरफेर गर्न पाउने अधिकार भने छ। त्यही सांसद आफू संसदमा हुँदा चाहिँ अलि विद्रोही जस्तो हुने या त्यसले चाहिँ अलिक कडा कुरा गर्ने, त्यो सांसद मन्त्री भएर गएपछि फेरि बदलिने, यस्तो यो भनेको त्यो कुरा मैले किन अहिले गाली आरोपित गरे होइन कि सधैँ म त्यही पोस्टमा हुन्छु भने जस्तो गरी ड्राफ्टिङ हुने हाम्रो प्रब्लम त्यो भयो। क्या म नहुँदाखेरि पनि यो चाहिँ सिस्टम रन हुनुपर्छ र यो म सधैँ यहाँ हुने होइन भन्ने तहबाट सोच्ने हो भने धेरै कुराको समाधान हुन्छ। हामी जो नीति निर्माणमा बस्नेहरूको समस्या मैले भनेको यसरी हेर्दा अब यो समस्याका मात्रै धेरै चर्चा नगरौँ। यसको पनि फेरि पनि कुरा के हो भने अघि टङ्कमणि सरले राखेको जस्तो मनोवैज्ञानिक हिसाबले नै मान्छेहरूलाई उत्तरदायी नबनाउँदासम्म जतिसुकै जे गरे फाँसी नै दिए पनि अब के गर्ने। त्यसैले यो प्राविधिक र प्रशासनिक कुराले मात्रै हल हुँदैन कि यो चाहिँ सो अनुशासनकै कुरा सबभन्दा ज्यादा हो। त्यसो गर्दा अब अलिअलि यो विषय हामीले संसदमा पनि बहस गरिराखेकै पनि छौँ। लोकसेवाकै हाम्रो अलिअलि करिकुलमहरूलाई पनि कहीँ न कहीँ चेन्ज गर्नेतिर चाहिँ सोच्नुपर्छ कि जसरी पोलिटिक्सलाई अलिकति आमूल परिवर्तन गर्ने हिसाबले हामीले सोच्नुपर्छ कि भन्ने हिसाबले अब अहिले तपाईँ मजाले उसले कण्ठस्थ गरेर लेखेपछि नम्बर आउने, नम्बर आएपछि पास हुने, पास भएपछि सकिहाल्यो, उसलाई चाहिँ हटाउनै सक्नुहुन्न तपाईँले भनेपछि त्यसको पनि अलिकति हामी नयाँ ढङ्गले सोच्नुपर्छ कि सबभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छे चाहिँ स्वयं अनुशासित भएर उत्तरदायी हुने, यो कल्चरै विकास हुने। जस्तो विकसित राष्ट्रमा म केही वर्ष अगाडि जापान गएको थिएँ। जापानका मानिसहरूले यसरी तपाईँले मैले जसरी आँखा चुदाएर कहिले पनि हेरेको देखिनँ। त्यसपछि मैले त्यहाँ केही मानिसहरूलाई सोधेँ किन त्यस्तो भएको गऱ्यो भने सेकेन्ड वर्ल्ड वारमा जति हन्डर खाए त्यसपछि उनीहरू के भने अब हामी महाशक्ति राष्ट्रमा जाने महत्त्वाकांक्षा नराख्ने भनेर के गरेछन् भने नत्र भने जापानिजहरू चाहिँ जसलाई भेट्यो त्यसलाई मुकाले हिर्काउने, रवाफ देखाउने, तिनीहरूको त्यो घमण्ड त्यस्तो थियो कि सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि भनेको त्यो मान्छेको जन्मै हुने बेलादेखि नै स्कुलिङ कस्तो दिने र कसरी मान्छेलाई ग्रुम अप गरेर लिएर जाने भन्ने कुरा चाहिँ राज्यले र नीति निर्माताका तहमा बस्नेहरूले हामीले सोच्नुपर्छ। त्यसैले हामीले बिस्तारै अबको नयाँ जेनेरेसनमा परिवेशमा चाहिँ पार्टीहरूबाट यो गर्न सकिएला, सक्नुपर्छ। यसपालिको केन्द्रीय समितिको बैठकमा नि यस्ता विषयहरूमा अलिकति हामी बहस पनि गऱ्यौँ। अझै हामी विधान सम्मेलनमा जाने पनि भनेका छौँ। ती कतिपय साथीहरूले त्यसलाई नीति सम्मेलन पनि भनौँ भन्ने तहबाट। अब अहिले कुरा के हो भने हामी जो अहिले नीति निर्माणको तहमा छौँ हामी अनुशासित हुनु पर्यो। जति हामीसँग मौजुदा कानुनहरू छन् यसलाई कार्यान्वयन गर्ने इमान्दारिता मात्र भयो भने पुग्छ जस्तो मलाई लाग्छ। बाँकी कुरा त के हुन्छ भने नपुगेका कुराहरू त प्रयोगमा जाँदै गएर यहाँनिर यो पुगेन भनेपछि थप्ने विकसित तुल्याउने न हो। त्यसैले इमान्दार भएर मौजुदा रहेका हामीसँगका चाहिँ कानुनहरूलाई कार्यान्वयन गर्ने इच्छा शक्ति छ। अहिलेको बहस पनि अलिकति त्यता केन्द्रित गर्नु पर्यो राजनीतिक तहबाटै भन्ने कुरो माधव सरको आयो। टङ्क सर तपाईँलाई यो जवाबदेहितालाई सुनिश्चित गर्नलाई चाहिँ के गर्नुपर्छ? यो त किनभने एट द एन्ड यी सबै नीति जे बनाइदिए नि सांसदहरूले, कानुन जे बनाइदिए पनि कार्यान्वयन गर्ने व्यक्तिमा गएर टुङ्गिँदो रहेछ। अघि मान्यजीले नि भन्नुभयो
ठ्याक्कै जवाफदेही बनाउनलाई चाहिँ यो निजामती ऐनमा के सुधार गर्नुपर्छ, को कसरी जवाफदेही हुनुपर्छ, त्यसमा चाहिँ तपाईँको यो लामो अनुभव पनि अलि लागेको कुरा भन्नु पनि हुन्छ। तपाईँ मिलाइ ट्याक्कसँग लु भन्नुहोस् त यो कसरी गर्ने हो। यस्तो गरौँ, म फेरि 3वटा कुरा मात्र भन्छु, निजामतीको मात्र भन्दिनँ मैले। राष्ट्र सेवकमा हुनुपर्ने गुण के राष्ट्र सेवक कसलाई भन्ने 3टा कुरा राष्ट्र सेवकमा हुनुपर्दो रहेछ। एउटा कुरा भनेको राष्ट्रप्रतिको समर्पण, दोस्रो राष्ट्रियताप्रतिको सम्मान, तेस्रो जनताप्रतिको सेवा। यो भएन भने के गर्ने? यो 3वटा कुरा भएन भने त्यो मान्छे साधारणतया राष्ट्र सेवक भनिँदैन। 3टा कुरा हुन पर्यो, समर्पण, सम्मान र सेवाभाव हुनै पर्यो। अघि मान्यजीले कुरा उठाउनु भयो लोकसेवा आयोगले जाँच लिन्छ, परीक्षा लिन्छ भनेर। मैले लोकसेवा आयोगको पनि अध्यक्षजी लगायतको सबैसँग एकपटक म त्यहाँ पदमा भइरहेको बेला पनि कुरा गरे हौँ। अब अहिले यो नलेज जाँच्ने कामतिर नजाउँ होइन। जम्मै चाहिँ डिग्री पास गरेर हुन्छन्, डिप्लोमा पास गरेर आएका मान्छे हुन्छन्, उनको बिहेभियर र इन्टेन्सन चाहिँ सरकारी सेवामा आउने के, भोलि के डेलिभरी दिन्छ उसले, त्यतातिर चाहिँ जाँच्नेतिर लागौँ। म सामान्य प्रशासन मन्त्रालयमै बस्दाखेरि पनि निजामती सेवा ऐनको खाका बनाउने सिलसिलामा धेरै देशहरूको मैले हेरेँ। हामी के गरेर बनाउँदो रहेछौँ भने दरबन्दी, पदपूर्ति यस्तो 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 गर्दै लेखेर जाँदा रहेछौँ र त्यो आचरण भन्ने चाहिँ बिचमा कतै नदेखिने ठाउँमा राख्दा रहेछौँ है। र अनि त्यसपछि जिम्मेवारी जवाफदेहिता भन्ने त कता हो त्यस्तो खालको रहेछ। त्यसैले मूल कुरा के हो भन्दाखेरि जिम्मेवारी र जवाफदेहिता बनाउनु पर्ने नै मुख्य कुरा हो। अब अहिले कुरा 3 खालको हुन्छ। एउटा नेसनल गभर्नेन्सको सिस्टम हुन्छ, जसरी मान्यजीले अघि कुरा गर्नुभयो, सेन्ट्रल गभर्मेन्ट भयो, त्यसपछि आएर सरकारी संयन्त्र भनौँ न, सरकारी संयन्त्र त्यो चाहिँ एउटा हुन्छ भने अर्को मार्केट गभर्नेन्सको कुरा पनि आउँछ, अनि त्यसको तल आएर चाहिँ कम्युनिटीको कुरा आउँछ। र इन्टिग्रिटी र असल कुराहरू जति भनेको माथिबाट तल जानुपर्ने हुन्छ। मैले साङ्केतिक रूपमा भनेको माथिबाट तल जानुपर्ने हुन्छ। अब रह्यो कुरा के भने अहिले यो सबै व्यथिति मात्रै हामी देखिरहेको त केही पनि नभएर हो त होइन। ऐन, नियम, कानुन, नीति, विधि, प्रक्रिया, प्रचलन सबै छँदा पनि छन्, केही नपुगेको होला अहिलेको सन्दर्भमा। तर तिनको कार्यान्वयन जसरी हुनुपर्ने त्यो भएन। त्यो के कारण भएन भन्दाखेरि चाहिँ, र सबै कुरा हामी यसो हेर्दाखेरि करप्सन हो कि भने जस्तो पनि ठान्छौँ, त्यो पनि होइन। फेरि मिसम्यानेजमेन्ट, मुख्य कुरा मिसम्यानेजमेन्ट। नगर्दाखेरि के हुने होइन, अब व्यवस्था गर्दा के हुने, बिग्रिँदा के हुने, त्यसको चाहिँ जवाफदेहिता नभएको कारणले पनि हो। अघि मानिसले एउटा कुरा उठाउनु भयो जापानको, अत्यन्त घटलाग्दो कुरा छ। म एउटा उदाहरण भन्छु। हाम्रो चाहिँ यो 32-35 सालतिर साझा बस जापानले दिएको थियो नि त हामीलाई अनुदानमा होइन। त्यति बेला हेर्नु हो भने सिट चाहिँ फोमवाला सिटवाला साझा बस थियो हो। पछि साझा बस कस्तो आयो, कडावाला है, अहिलेको जस्तो आयो। त्यो जापानिजहरूले के बुझेछ भन्दा हाम्रो नेपालीहरूले चाहिँ सिटमा बसेपछि जम्मै च्यात्ने कोटाउने लगाउने रहेछ यहाँ त यस्तो दिएर। उनीहरू चाहिँ त्यस्तो बसको सिट च्यात्या छ भने सियो र धागो लिएर गएर सिउँदै हिँड्ने रहेछ, हाम्रो च्यातेर हिँड्ने भनेपछि तल जनस्तरसम्म पनि सार्वजनिक सम्पत्ति र सरकारी सम्पत्तिको चाहिँ गर्नेमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले एकदमै छोटकरीमा भन्नुपर्दा सबभन्दा पहिले अभिलेख यकिन गर्नु पर्यो, 1 नम्बर कुरा। 2 नम्बर कुरा संरक्षण गर्नु पर्यो। 3 नम्बर कुरा के कसरी उपयोग गर्ने के चाहिँ सम्पत्तिलाई, त्यसको चाहिँ नि नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, लिज, भाडा, भोगचलन। अर्को अतिक्रमण हटाउनु पर्यो होइन। र उपयोगितामा दिँदाखेरि पनि एकदम प्रतिस्पर्धी तरिकाले, ट्रान्सपेरेन्ट तरिकाले दिनु पर्यो। र सरकारको समग्रमा सम्पत्ति व्यवस्थापनको प्रणाली हुनु पर्यो। उद्देश्यअनुसार प्रयोग भएको छ अथवा छैन त्यसको अनुगमन हुनु पर्यो। र त्यो खालका कामहरू सबै गरियो भने गर्न सकिन्छ। थ्याङ्क यू सर, एकदम राम्रोसँग समराइज गर्नुभयो। लास्टमा माधव सर, जनताको प्रतिनिधिको रूपमा तपाईँको केही कमिटमेन्ट छ एकदम छोटोमा, बुँदागत रूपमा? अब यो यति महत्त्वपूर्ण इस्यु आयो, धेरै त हामी चर्चा गरि नै सकेका छौँ। खालि यसमा चाहिँ अब एउटा राज्यले अहिलेदेखि बच्चा जन्मिँदा बेलादेखि नै उसलाई कसरी स्कुलिङ गर्ने भन्ने कुरा आज सोच्नु पऱ्यो। हामीले 20 वर्ष 50 वर्षपछि अहिले जन्मेका बच्चाले भोलि आएर शासन व्यवस्था गर्ने हो, कर्मचारी भयो नि, राजनीतिज्ञ भयो नि भन्ने कडा स्कुलिङ गर्नु पऱ्यो। दोस्रो, अहिले जो हामी काम गर्ने थलोमा छौँ, जुन रूपमा भए पनि आफूलाई अनुशासित बनाएर उत्तरदायी भएर काम गर्ने सेवाभावको कुरा अघि चाहिँ टङ्क सरले राख्नुभयो, त्यसरी जानु पऱ्यो। चौथो कुरा भनेको हामी अब जति कानुन छ यसलाई लागू गरेपछि न त्यसको डिफल्टेज कहाँ छ भन्ने थाहा हुन्छ र के विकास गर्नुपर्ने भन्ने कुराको बोध हुन्छ। त्यस आधारमा संसदमा बहस होला, सबै चिज होला र कानुनहरूको परिमार्जित विकसित गर्ने काम हो। फेरि पनि निष्कर्षमा भन्दाखेरि चाहिँ मैले केही न केही आफ्नो पालामा केही नयाँ कृति छोड्नुपर्छ भन्ने एउटा बोधका साथ हरेक नागरिकले, हरेक नीति निर्माताले काम गर्यो भने देश बन्छ। थ्याङ्क यू सर। त्यही हजुरको पनि त्यही फुटप्रिन्ट रहोस्। यसमा सबै सरकारवाला सबैले
संसदले, सरकारले, न्यायालयले, नागरिकहरूले आम रूपमा नै यसमा काम गर्नुपर्छ भन्ने निचोडका साथ हामी यसको बहस पुगेको छैन, थप बहसको आवश्यकता छ भन्ने निष्कर्षमा पुग्यौँ। यहाँहरूले यो महत्त्वपूर्ण समय दिनुभएकोमा मान्यज्यूलाई पनि, टङ्क सरलाई पनि विशेष धन्यवाद र म अब हाम्रा दर्शकहरू समक्ष बिदा चाहन्छु। धन्यवाद, नमस्कार।